तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। गठबन्धनका नेताहरूलाई मिलाउन देउबालाई निकै ठूलो सकस, दर्जनभन्दा बढी नेताहरूलाई मुख्यमन्त्रीको आश्वासन। जसरी पनि टुङ्गाउने भनिएको गठबन्धन बैठक बालुवाटारमा अहिले पनि जारी। माओवादी सिन्धुपाल्चोक 1बाट सभामुखसँगै 3 जनाको नाम सिफारिस। माओवादी अध्यक्ष प्रचण्डका एमाले प्रतिस्पर्धी भन्छन्, उहाँले हार्दा मात्रै देशले स्थिरता पाउँछ। सिन्धुपाल्चोक 1बाट को लड्दैछन्, यसबारे सम्पूर्ण जानकारी। गठबन्धन दलबीच तालमेल गर्ने निर्णयबारे पार्टीभित्र मतान्तर छैन, डाहा प्रकाश शरण महत। कुलमान घिसिङदेखि सोडिम वाग्लेसम्म जो उत्रिँदैछन् मङ्सिर 4 को चुनावी ब्याटलमा कसले मार्ला बाजी। मुलुकलाई रूपान्तरण गर्न निर्वाचन लगतै सडक सङ्घर्षमा जाने माओवादी अध्यक्ष प्रचण्डको घोषणा। साँझसम्म पनि गठबन्धनमा सिट बाँडफाँड अहिलेसम्म टुङ्गेन। शेखर कोइरालाले दियो देउबालाई ठाडो चुनौती। कुनै पनि हालतमा 100 सिट तल हुनु हुँदैन, नत्र हामी विद्रोह गर्नेछौँ। चिनिया राष्ट्रिय जनकाङ्ग्रेस स्थायी समिति अध्यक्ष लिए झान्सु 4 दिने नेपाल भ्रमणमा आउँदै। निवर्तमान प्रधान न्यायाधीश चुडेर शमशेर जबरालाई मैले नै घेराबन्दीमा पारेको हो, प्रचण्डको भनाई। अहिलेको प्रणाली फेर्न चुनावपछि सडकमा जाने प्रचण्डको प्रतिबद्धता। निर्वाचन लगतै समाजवादको यात्रा सुनिश्चित गर्न हामी सडक सङ्घर्ष गर्दैछौँ। र राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैले हुबहु पारित गरेपछि राष्ट्रपति भण्डारीको अपमान भएको भन्दै एकाएक साँझपख राष्ट्रपति भण्डारीले चालिन् यस्तो कदम। गठबन्धन सरकारमा भूकम्प, देउबा प्रचण्डको सपना चकनाचुर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ देखेर देउनु छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। भारतीय सेना प्रमुख जनरल मनोज पाण्डे आज आइतबार अपराह्न काठमाडौँ आइपुगेका छन्। नेपाली सेनाका रथी बालकृष्ण कार्कीले पाण्डे नेतृत्वको भारतीय सैन्य प्रतिनिधि मण्डललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका छन्। नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको दर्जा ग्रहण गर्न भारतीय सेना अध्यक्ष यहाँ आइपुगेका हुन्। एक विशेष समारोह बीच भोलि सोमबार मध्याह्न राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय प्रधान सेनापति पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। नेपाली सेना र भारतीय सेना बीचको परम्परा अनुसार भारतीय सेना अध्यक्ष जनरल पाण्डेलाई राष्ट्रपति भण्डारीले नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्न लागेको सैनिक जनसम्पर्क निर्देशालयले बुधबार प्रेस विज्ञप्ति जारी गरेर जनाएको थियो। भ्रमणका क्रममा भारतीय प्रधान सेनापतिले रक्षा मन्त्रीको समेत कार्यभार सम्हालिरहेका प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि मङ्गलबार शिष्टाचार भेटवार्ता गर्ने भएका छन्। 5 सदस्यीय भ्रमण टोलीका साथ भारतीय सेनापति नेपाल आएको सैनिक जनसम्पर्क निर्देशालयले जानकारी दिएको हो। नेपाली समकक्षी प्रभुराम शर्माको औपचारिक निमन्त्रणमा पाण्डे काठमाडौँ आइपुगेका हुन्। भदौ 23 सम्म यहाँ रहँदा पाण्डेले सैनिक मञ्च टुडीखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण, जङ्गी अड्डामा सम्मान गारत निरीक्षण, प्रधान सेनापति प्रभुराम शर्मासँग भेटघाट एवं छलफल गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी भारतीय सेनाका तर्फबाट नेपाली सेनालाई सहयोग स्वरूप दिने विविध सामग्री हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको जनसम्पर्क निर्देशालयले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसगरी आगामी निर्वाचनको निम्ति सत्तारूढ दलहरूबीच सिट बाँडफाँड टुङ्गाउने भन्दै शीर्ष नेताहरूको बैठक बालुवाटारमा अहिले पनि जारी छ। अपराह्न 4:30 बजे सुरु भएको बैठकमा नेताहरूबीच भागभण्डाको अन्तिम कसरत भइरहेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बसेको सत्तारूढ गठबन्धनको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलको उपस्थित रहेको छ। त्यसैगरी सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत
अन्य केही नेता पनि बैठकमा रहेको स्रोतले जनाएको छ। आजको बैठकले सिट बाँडफाँडको अन्तिम टुङ्गो लगाउने भनिएको छ। दर्शकमानुभाव त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादको यात्रालाई सुनिश्चित गर्न आफूले तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता गरे पनि टिक्न नसकेको स्मरण गरेका छन्। काठमाडौँमा आइतबार आयोजित समाजवादको नेपाली मार्गचित्र विचार गोष्ठीमा उनले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रहार भएकाले आफू सबैभन्दा बढी छटपट्टिमा परेको प्रचण्डको भनाइ छ। मैले जतिखेर माओवादी केन्द्रको अध्यक्षको हैसियतले एमालेका अध्यक्ष केपी शर्मा ओलीजीसँग वाम गठबन्धन गरौं, कम्युनिस्ट एकता गरौं, देशमा वामपन्थी जनमत धेरै ठूलो छ, हामीले देशमा राजनीतिक स्थायित्व पनि र समाजवादको महान यात्रातिर जान सकिन्छ। अब बौद्धि भिक्षु रहेसम्म घन्टी बजाउने हिसाबले कहीँ पनि पुग्दैनौँ। उनले भने, हामी छाडिदेऊ आग्रह पुब्रा ग्रह, आम फालौँ एकचोटि मैले नै भनेको हो, त्यो अरूले भनेको होइन। मैले निरन्तरता क्रमभङ्गता गर्नका लागि त्यो भनेको हुँ, तर त्यो सफल भएन। उनले 1 वर्षभित्र मुलुकमा आफू नेतृत्वको सडक सङ्घर्ष हुने र त्यसले मुलुकमा विद्यमान शासन प्रणाली र निर्वाचन प्रणालीमा सुधार ल्याई राजनीतिक क्षेत्रमा देखेका सबै विकृति र विसङ्गतिको अन्त्य हुने दावी गरेका छन्। उनले कम्युनिस्ट पार्टीहरूबीच एकता गरेर अगाडि बढ्ने समेत बताएका छन्। अहिलेको निर्वाचन प्रणालीलाई कायमी राखेर भ्रष्टाचार मुक्त, विकृति मुक्त समाज निर्माण गर्ने प्रचण्डको भनाइ छ। निर्वाचन प्रणाली बदल्नै पर्छ। यो मेसिनरीले पार्टी नेताहरूलाई पनि भ्रष्टाचारीकरणको बाटोमा पुर्याउँछ। चुनाव जित्न पैसा चाहिन्छ, पैसा दलाल पुँजीवादीसँग हुन्छ। मुलुकलाई अघि बढाउन कार्यकारी अधिकार सहित प्रत्यक्ष निर्वाचित शासन प्रणालीसँग हुनुपर्दछ। उनले भने, अहिले त चुनाव आइसक्यो नि, प्रदेश र सङ्घको निर्वाचनको सङ्घारमा छौँ हामी। अहिले सबैभन्दा बढी छटपटी र चिन्तित म पनि छु। संघीयता र गणतन्त्रमाथि जसरी प्रहार भइराखेको छ, उनले विघटन हुँदा भएको सडक आन्दोलनकै कारण त्यसको पुनर्स्थापना गर्न आफूहरू बाध्य भएको भनेर निलम्बित प्रधान न्यायाधीश सोलेन शमशेर जबराले स्वीकार गरेको स्मरण गराउँदै आफूहरू सोही आन्दोलनकै बाटोबाट अगाडि बढ्ने पटक पटक दोहोऱ्याएका छन्। दर्शकमानुभाव त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कामको नेतृत्व आफूले गरेको दावी गरेका छन्। आज आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र विषयक विचार गोष्ठीमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले आफू नेतृत्वको तत्कालीन नेकपा एमाले गणतन्त्रमा जाने निर्णय गरेर सो आन्दोलनको नेतृत्वदायी भूमिका आफूले निर्वाह गरेको ठोकुवा गरेका छन्। गणतन्त्रको पक्षमा काङ्ग्रेस नरहेको, माओवादीभित्र पनि सांस्कृतिक राजको कुरा भइरहेका बेला आफू नेतृत्वको तत्कालीन नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले गणतन्त्रमा जाने निर्णय गरेर आन्दोलनलाई अगाडि बढाएको उनले दावी गरेका छन्। अध्यक्ष नेपालले यथार्थवादी धरातलमा टेकेर मात्रै मुलुकमा समाजवाद ल्याउन सकिने कुरालाई कम्युनिस्टहरूले कहिले पनि भुल्न नहुने पटक पटक दोहोऱ्याएका छन्। यहाँ गणतन्त्र ल्याउनका लागि विभिन्न पार्टीमा बहस भएको थियो। काङ्ग्रेस गणतन्त्रको पक्षमा आएको थिएन। माओवादी पार्टी गणतन्त्रवादी भए पनि त्यहाँभित्र पनि कहिले सांस्कृतिक राज्यको कुरा हुने गर्थ्यो। हाम्रो पार्टीभित्र पनि विवाद थियो। 2062 सालको असार र साउन महिनामा बसेको तत्कालीन नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले गणतन्त्रमा जाने निर्णय गर्यो। हामीले नै गणतन्त्र ल्याउनका लागि बुटोलबाट आन्दोलनको नेतृत्व गरेका थियौँ, नेता नेपालले यस्तो बताएका छन्। अध्यक्ष नेपालले निर्वाचनमा भाग लिई जितेर देखाउन पनि नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोलाई चुनौती दिएका छन्। बास्तोलाले राष्ट्रपतिको उम्मेद्वार बन्न दावी गरेकोमा आपत्ति जनाउँदै उनले नेपालले यस्तो चेतावनी दिएका हुन्। नेपालले भने, चुनाव जित्न नसक्ने अनि राष्ट्रपतिको उम्मेद्वार आफू हो भन्न मिल्दैन। अध्यक्ष नेपालले समाजवादको मार्ग तय गर्नका लागि जनतामा जागरण ल्याउनुपर्ने धारणा समेत व्यक्त गरेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेल प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि दाङ क्षेत्र नम्बर 2 बाट सिफारिस भएका छन्। नेकपा एमाले क्षेत्रीय समितिको आज आइतबार घोराईमा बसेको बैठकले क्षेत्र नम्बर 2 बाट पोखरेलको नाम सर्वसम्मत सिफारिस गरेको क्षेत्रीय संयोजक अमरबहादुर खड्काले जानकारी दिएका छन्। पोखरेल 2074 को निर्वाचनमा दाङ 2 बाट निर्वाचित भएर लुम्बिनी प्रदेशको पहिलो मुख्यमन्त्री बनेका थिए। दाङ 2 मा नेपाली काङ्ग्रेसबाट संविधान सभा सदस्य राजु खनाल, काङ्ग्रेस पूर्व जिल्ला सभापति घनश्याम रेग्मी, किरण किशोर घिमिरे र भरतबहादुर नेउपानुको नाम सिफारिस भएको छ। नेकपा माओवादी केन्द्रबाट पूर्व सभामुख कृष्णबहादुर महराको नाम चर्चा भए पनि अझै नाम सिफारिस भएको छैन।
दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन लगतै आफू सडक सङ्घर्षमा जाने घोषणा गरेका छन्। निर्वाचन प्रणाली र शासकीय प्रणाली बदल्दै मुलुकलाई रूपान्तरण गर्न आफू निर्वाचनपछि लगतै सडक सङ्घर्षमा जाने उनको भनाइ छ। आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र विषयक विचार गोष्ठीमा बोल्दै उनले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षतामाथि प्रहार भएकाले आफू सबैभन्दा बढी छटपट्टिमा परेको र त्यसको निकासका लागि निर्वाचन लगतै आफू र आफ्नो नेतृत्वमा सडक आन्दोलनमा जाने योजना आफूले पार्टीभित्र तय गरिसकेको बताएका छन्। अध्यक्ष दाहालले समाजवादको यात्रालाई सुनिश्चित गर्नका लागि आफूले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता गरेको तर त्यो टिक्न नसकेको पनि स्मरण गरेका छन्। उनले 1 वर्षभित्र मुलुकमा आफू नेतृत्वको सडक सङ्घर्ष हुने र त्यसले मुलुकमा विद्यमान शासन प्रणाली र निर्वाचन प्रणालीमा सुधार ल्याई राजनीतिक क्षेत्रमा देखिएका सबै विकृति र विसङ्गतिको अन्त्य हुने दाबी समेत गरेका छन्। त्यसका लागि कम्युनिस्ट पार्टीहरूबीच एकता गरेर अगाडि बढ्ने अध्यक्ष दाहालको भनाइ छ। उनले भने, चुनावपछि म यो प्रणाली बदल्नका लागि सडकमा जान्छु। सडकबाट मात्रै समाजवादको परिकल्पना जो संविधानमा गर्न खोजिएको हो। मैले कम्युनिस्ट पार्टी एकता गर्दा पनि समाजवादतिर लैजाने कुरा गरेको छु। अध्यक्ष दाहालले संसद विघटन हुँदा भएको सडक आन्दोलनकै कारण त्यसको पुनर्स्थापना गर्न आफूहरू बाध्य भएको भनेर निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले स्वीकार गरेको स्मरण गराउँदै आफूहरू सोही आन्दोलनकै बाटोबाट अगाडि बढ्ने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका नेता घनश्याम भुसालले आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचन अघि नै वाम मोर्चा बनाउन नसक्नु मुलुकका लागि ठूलो दुर्भाग्य भएको टिप्पणी गरेका छन्। कम्युनिस्टहरूबीच मोर्चाबन्दी गरेर अगाडि नबढ्ने हो भने आगामी 3-4 वर्षभित्र मुलुकमा ठूलो राजनीतिक उथलपुथल हुने र त्यसबाट कम्युनिस्टहरूले ठूलो मूल्य चुकाउनु पर्ने उनको चेतावनी छ। आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र विषयक विचार गोष्ठीमा बोल्दै नेता भुसालले अहिले देखा परेको राजनीति प्रतिको वृत्तिष्ठा, सत्ताप्रतिको वृत्तिष्ठा र दलहरूभित्रै रहेको उकुस मुकुसलाई नजरअन्दाज नगर्न पनि राजनीतिक दलहरूलाई सचेत गराएका छन्। मुलुकलाई राजनीतिक सङ्कटबाट रोक्ने हो भने वामपन्थीहरूबीच एकता गरेर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। भुसालले तत्कालीन नेकपालाई फुटाएर प्रचण्ड लगायतका नेताहरूले दुनियाँ सामु नेपालको बेइज्जत गरेको जिकिर गरेका छन्। उनले मञ्चमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कर्मभङ्ग गरेर भए पनि कम्युनिस्टहरूबीच एकता गर्न ढिलाइ नगर्न आग्रह गरेका छन्। नेता भुसालले संसद विघटन गरेर सुरु भएको नेपालको राजनीति सङ्कट नेताहरू नमिल्यो भने झन गहिरिएर जाने समेत बताएका छन्।